भगवान बुद्ध तथा बोधिसत्वहरू सबैमा दण्डवत प्रणाम गर्दछु। एक समय मैले यस्तो सुनेको थिएँ, भगवान बुद्ध श्रावस्तीको जेतवनमा विराजमान हुनुभएको बेला अनाथ पिण्डकको आराम बैठकमा 1250 भिक्षुहरूको महासङ्घ र बोधिसत्व महासत्वहरूको ठुलो समूह भेला भएको थियो। त्यस सभामा विराजमान भई प्रारम्भमा भगवानले मञ्जुश्री कुमार भूतलाई आज्ञा गर्नुभयो, हे मञ्जुश्री, यहाँबाट माथिल्लो ऊर्ध्व दिशामा लोकधातु अपरिमित गुण सञ्चय नामक एउटा भुवन छ। त्यस भुवनमा अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजराज नामक तथागत अर्हत सम्यक सम्बुद्ध विराजमान हुनुभएको छ। आयुको अधिपति हुनुभएको उहाँले आयुबाट परिमुक्ति दिन भनी प्राणीहरूको निमित्त धर्मोपदेश गर्नुभयो। मञ्जुश्री कुमार भूत सुन, जम्बुद्वीपका मनुष्यहरूको अल्पायु 100 वर्षको मात्र छ, त्यसमध्ये पनि धेरैजसोको अकालबाटै मृत्यु हुन्छ। मञ्जुश्री, जुन प्राणीले अपरिमित आयुर्ज्ञान तथागतको सम्पूर्ण गुण वर्णन अष्टोत्तर सतनाम सूत्र धर्म पर्याय पुस्तक लेख्छन्, लेख्न अथवा छाप्न लगाउँछन्, अष्टोत्तर सतनाम सूत्र ध्यान दिएर सुन्छन् अथवा पाठ गर्छन्, पुस्तक लेखाई आफ्नो घरमा सगौरव स्थापना गरी पुष्प धूप दीप माला लेपन चूर्ण आदिले पूजा गर्छन्, त्यस्तो प्राणीको आयु सकिएको भए पनि 100 वर्षको आयुले सम्पन्न हुनेछ। मञ्जुश्री, अपारमितायुर्ज्ञान सुविनिश्चित तेजोराजको अष्टोत्तर सत 108 नाम सूत्र श्रवण गर्ने प्राणीहरूको आयु प्रवृद्धि हुनेछ। आफ्नो आयु क्रमशः समाप्त भएर जाने बेलामा अष्टोत्तर सत नाम सूत्र स्मरण गरी धारण गर्ने प्राणीहरूको आयु प्रवृद्धि हुनेछ। मञ्जुश्री, त्यसकारण कुलपुत्र वा कुलपुत्रीहरू दीर्घायु हुन अभिलाषा राखी तथागत अपरिमित आयुर्ज्ञान अष्टोत्तर सतनाम सूत्र श्रवण गर्ने वा पुस्तक लेख्ने, लेख्न वा छाप्न लगाउने तथा पाठ गराउनेहरू शुभ सौभाग्य गुणले युक्त हुनेछन्। अष्टोत्तर सत 108 नाम 108 अक्षर युक्त धारणी सूत्र यस प्रकारको छ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचित्ते ओम सर्वसंस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। हे मञ्जुश्री, तथागतको अष्टोत्तर सतनाम सूत्र पुस्तक जसले लेख्छ, लेख्न वा छाप्न लगाई पुस्तक घरमा राखी पाठ गराउँछ, त्यसको क्षय भएको आयु 100 वर्ष पुरा हुनेछ। यहलोकबाट परलोक हुनासाथ तथागत अपरिमित बुद्धको भुवन लोकधातु अपरिमित गुण आदि भुवनमा जन्म हुनेछ। फेरि त्यसै समयमा 77 कोटी बुद्धहरूले पनि एकै भावले ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचित्ते ओम सर्वसंस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। एकै स्वरले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा गर्नुभयो। फेरि त्यसै समयमा 65 कोटी बुद्धहरूले पनि एकै भावले एकै स्वरले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा गर्नुभयो। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचित्ते ओम सर्वसंस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। फेरि त्यसै समयमा 55 कोटी बुद्धहरूले पनि एकै भावले एकै स्वरले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा गर्नुभयो। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचित्ते ओम सर्वसंस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। फेरि त्यसै समयमा 45 कोटी बुद्धहरूले पनि एकै भावले एकै स्वरले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा गर्नुभयो। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान सम्भारोपचित्ते ओम सर्वसंस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। फेरि त्यसै समयमा 36 कोटी बुद्धहरूले पनि एकै भावले एकै स्वरले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा गर्नुभयो।
ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक संबुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारोपचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। फेरि त्यसै समयमा 25 कोटी बुद्धहरूले पनि एकै भावले एकै स्वरले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा गर्नुभयो। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक संबुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारोपचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। फेरि त्यसै समयमा 10 कोटी बुद्धहरूले पनि एकै भावले एकै स्वरले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक आज्ञा गर्नुभयो। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक संबुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारोपचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। जसले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेख्न वा छाप्न लगाउँछ, उसको सकिसकेको आयु पनि 100 वर्षको प्राप्त हुनेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक संबुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारोपचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। जो कसैले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेख्न वा छाप्न लगाउँछ, ती प्राणीहरू नरक, तिरेक, पशु पक्षीको जुनीमा र यमलोकमा पनि जन्म लिनुपर्ने छैन। बेफुर्सद जुनीमा कहिले पनि जन्म लिनुपर्ने छैन। कहीँ कतै जहाँ जन्मे तापनि पूर्वानुस्मृतिवान सबै पूर्वजन्म बारेको स्मरण भएर जन्मनेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक संबुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारोपचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। जो कसैले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेख्न वा छाप्न लगाउँछ, तिनीहरूले गरेको पञ्च महापाप समेत सबै पाप नाश भएर जानेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक संबुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारोपचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। जो कसैले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेख्न वा छाप्न लगाउँछ, तिनीहरूको सुमेरु पर्वत समानको पापस्कन्द सम्पूर्ण नाश भएर जानेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक संबुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारोपचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। जो कसैले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेख्न वा छाप्न लगाउँछ, उसलाई मार र मार जनजाति, देवता र किन्नर वा यक्ष राक्षस आदिले नाश गर्न भनी चिताएमा पनि नाश गर्न सक्ने छैन। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक संबुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारोपचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। जो कसैले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ, लेख्न वा छाप्न लगाउँछ, तिनीहरू तथागत अमिताभ बुद्धको भुवन लोकधातु सुखावती भुवनमा जन्मनेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक संबुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारोपचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। जुन स्थानमा यो उत्तम रत्न सूत्र पिटक पुस्तक लेखी स्थापना गरिराखेको छ त्यो स्थानलाई पनि पूजा गर्न योग्य हुन्छ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक संबुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारोपचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। तिरेक जुनीमा जन्म लिएका चरा चुरुङ्गी वन्यजन्तु आदि जुन प्राणीको कानमा यो सूत्रान्त शब्द सुन्छ ती सबै प्राणीहरूलाई पनि अनुत्तर समेत सम्बोधि लाभ भई अभिसम्बुद्ध हुनेछ।
ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक संबुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारो पचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। जो कसैले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ लेखाउँछ वा छपाउँछ त्यस व्यक्तिले स्त्रीको जुनीमा कहिले पनि जन्म लिनुपर्ने छैन। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक संबुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारो पचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। जो कसैले यो अपरिमित आयुर्ज्ञान धर्म पर्यायको लागि एक कौडी मात्र दान गरेमा पनि त्यसले त्रिसहस्र महासहस्र लोकधातुमा सप्तरत्तले सम्पूर्ण गरिदिएको दान सराहनीय हुनेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारो पचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। ज जसले यो धर्म पर्यायको पूजा गर्छ गराउँछ त्यसले समस्त बुद्ध वचन सम्पूर्ण परम धर्ममा सगौरव पूजा गरेको समान हुनेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारो पचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। यस्तै उदाहरण चार महासागरको पानीको परिमाण थोपा थोपा गरी वर्णना गर्न सकिन्छ। यो अपरिमित आयुर्ज्ञान सूत्र पिटकको पुण्य स्कन्द सारा यति छ भनी गणना गर्न सकिँदैन। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारो पचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। जो कसैले यो अपरिमित आयुर्ज्ञान सूत्र पिटक लेख्छ लेख्न वा छाप्न लगाउँछ वा सगौरव पूजा गर्छ उसले दस दिशाका सम्पूर्ण बुद्ध भूमिमा विराजमान समस्त तथागतहरूमा दण्डवत पूजा गरेको समान हुनेछ। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारो पचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। दानको बलले हुनुभयो समुद्गत बुद्ध। दानको बल अधिक बोध प्रभु नरसिंह करुणावान नगरमा प्रवेश गर्नुभयो। दान बल शब्द प्रख्यात भयो। शीलको बलले हुनुभयो समुद्गत बुद्ध। शील बल अधिक बोध प्रभु नरसिंह करुणावान नगरमा प्रवेश गर्नुभयो। शील बल शब्द प्रख्यात भयो। क्षान्तिको बलले हुनुभयो समुद्गत बुद्ध। क्षान्ति बल अधिक बोध प्रभु नरसिंह करुणावान नगरमा प्रवेश गर्नुभयो। क्षान्ति बल शब्द प्रख्यात भयो। वीर्यको बलले हुनुभयो समुद्गत बुद्ध। वीर्य बल अधिक बोध प्रभु नरसिंह करुणावान नगरमा प्रवेश गर्नुभयो। वीर्य बल शब्द प्रख्यात भयो। ध्यानको बलले हुनुभयो समुद्गत बुद्ध। ध्यान बल अधिक बोध प्रभु नरसिंह करुणावान नगरमा प्रवेश गर्नुभयो। ध्यान बल शब्द प्रख्यात भयो। प्रज्ञाको बलले हुनुभयो समुद्गत बुद्ध। प्रज्ञा बल अधिक बोध प्रभु नरसिंह करुणावान नगरमा प्रवेश गर्नुभयो। प्रज्ञा बल शब्द प्रख्यात भयो। ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तद्यथा ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान संभारो पचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारे स्वाहा। भगवान प्रसन्न हुनुभई यसरी आज्ञा गर्नुभयो। मञ्जुश्री कुमार परेत सकल परिवार देव मनुष्य दैत्य तथा गन्धर्व सहित लोकहरू खुसी भई श्री भगवान भाषित सूत्रको अभिनन्दन स्तोत्र गरे। आर्य अपरिमित आयुर्ज्ञान नाम महायान सूत्र समाप्त भयो। यदि हजुरहरूलाई यो भिडियो मन पर्नुभयो भने लाइक कमेन्ट सेयर गरिदिनुहोला। सर्वमङ्गलम।